कितनी आसानी से कह दी ना तूने मुझे कि मैं किसी और से शादी कर रहा हूँ। अरे हमारी शादी तो तब हो चुकी थी जब मैंने तुझे आई लव यू बोला था और तूने मुझे लव यू टू। सितैमा पाए भने बडाबाले खान्छन् ट्याङ्करका ट्याङ्कर वाइन। क्या बात है? सितैमा पाए भने बडाबाले खान्छन् ट्याङ्करका ट्याङ्कर वाइन। आजको हाम्रो पाहुना आउँदै गरेको भ्यालेन्टाइन। वाह वाह भन्नुहोस् न। वाह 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 ताली। त साथीहरु आज हामी कुरा गर्नेछौँ यस्तो दिवसको बारेमा जसलाई केटा होस् या केटी, निब्बा होस् या निब्बी सबले पुरै सालभर कुरिरहेको हुन्छन्। यो दिनमा नि केटा होस् या केटी एक्स्ट्रा क्लास, ट्युसन, कोचिङ जे हुनुपर्ने हो सबै क्लास एकै दिन हुन्छ। र यो एक मात्र यस्तो दिन होला जहाँ केटा केटी एक्स्ट्रा क्लास पढ्न भनेर खुसी हुँदै घरबाट निस्किन्छन्। समझ रहे हो ना? हो साथी, आज हामी कुरा गर्नेछौँ भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसको बारेमा। दसैँ तिहार आओस् जाओस् कसैलाई केही बाल मतलब हुँदैन। यदि भ्यालेन्टाइन डे आउँदैछ भने तुरी नउठ्ने भाइ पनि गर्लफ्रेन्डको खोजीमा हुन्छ। यदि तिमीहरू पनि म जस्तो सिंगल छौ र आउँदै गरेको भ्यालेन्टाइन डेमा जुठो पर्या छ है भन्दै हिँड्या छौ भने चिन्ता गर्नु पर्दैन। तिमीहरूलाई समर्थन दिँदै र तिमीहरूको केही पल भए पनि मनोरञ्जन बनाउनको लागि भिडियो लिएर आइसकेको छु। अनि तिमीहरूको एकमात्र सहारा हात र तिमीहरूको मूल सिद्धान्त भनेको आफ्नो हात जगन्नाथ हो भने तिमीहरू यो भिडियोको लागि एकदमै पर्फेक्ट छौ। मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता? भ्यालेन्टाइन डेलाई मात्र नभएर एक एक गर्दै हामी भ्यालेन्टाइन विकलाई पनि मजाले पेल्नेछौँ। त्यो भन्दा पहिला कुरा गर्दिम आजको हाम्रो स्पोन्सरको बारेमा। आजको स्पोन्सर मैले हाम्रो भ्यालेन्टाइन डेलाई मध्यनजर गर्दै ल्याएको छु र आजको हाम्रो स्पोन्सर हो थाल, पुरुषहरूका लागि परिवार नियोजनको अस्थायी साधन। एउटा बच्चा 3-4 वर्ष नभएसम्म अर्को हुन रोक्ने छेक्ने सुन सबै ढाल नै हो। आजको हाम्रो स्पोन्सर थाल किन्न नपरेर फ्रीमा पनि पाउन सक्छौ। त्यसको लागि तिमीहरूले इन्स्टाग्राममा आएर मलाई फलो गर्दै र यो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको घन्टी पनि थिचिदियो। त्यति गरिसकेपछि तिमीहरूले नजिकको हेल्पोस् जहाँ पनि फ्री पाउन सक्छौ। यो हामी भिडियोमा केबीसी खेल्ने छौ र अब भ्यालेन्टाइन डे को सप्तरङ्गी चुटियाला रोजको डोज दिँदै सुरु गर्दिम आजको हाम्रो काम। जय श्री राम। यो बाबालाई दिने हैन, आज तपाईले दिनु। दिँदा के भन्नु थाहा? ए मेरा 3 पुत्र र पुत्रीका पिता, ए मेरा 3 पुत्र र पुत्रीका पिता, तिमी मेरो गोपाल म तिम्रो सीता। यो सप्तरङ्गी चुटिया सुरु हुन्छ रोज डेबाट। यो दिनमा जुन मादर जातहरू अहिलेसम्म मन्दिरमा एउटा फुल चढाएको हुँदैन त्यही मादर जातहरू 50वटा फुल लिएर केटीको पछि पछि परेर 50वटा फुल बर्बाद गर्छ। त्यही पनि केटी पट्टिनेवाला त छैन फेरि। पैसा बर्बाद पहनचोद। केटीहरूले नि कहाँ यतिकै लिन्छन् र रोज। उनीहरूले नि जसले पुर्याउन सक्छ डोज उसकै मात्र लिन्छु रोज भन्दै बसेका हुन्छन्। Yes, that's very true. I love you my black beauty. ए भाइ त पागल भइसले किन प्रपोज गर्छ? वो जान्न लागि मेरा गर्लफ्रेन्ड नै थिइन्। अनि आउँछ प्रपोज डे। साला आफ्नै गर्लफ्रेन्डलाई पनि कसले प्रपोज गर्छ यार? अरे कुन चाहिँ महामूर्ख होला यार, एकचोटि एक्जाम दिएर पास भइसकेपछि नि फेरि रिस्क लिली एक्जाम दिन जाने। अझै त्यसमाथि मैयाहरूको स्वाग यस्तो हुन्छ कि 10 चिठी लाउँदा पनि नपाक्ने छिप्पेको अनुहार लिएर आफ्नै बॉयफ्रेन्डलाई पनि 5 चोटि रिजेक्ट हान्दिन्छन्। अरे यार अपनी माँ मत चोदाओ। हम कहते हैं अपनी माँ मत चोदाओ। त्यसपछि आउँछ चकलेट डे। केटाहरूले अरू दिन फोटोकपी गराउने 5 रुपियाँ पनि छैन भनेर आफ्नो मम्मीसित माग्ने गर्छन्। तर चकलेट डे को दिन पैसा कहाँबाट बर्सिन्छ कि कहाँबाट ल्याउँछन् त्यो चाहिँ थाहा भएन। तर 200 को डेरी मिल्क दिँदै बेबी सोना रन्डिरोना गर्छन्। त्यही पनि आजकलका मैयाहरूलाई बिना मजा आउँदैन। के खान्छन् होला चकलेट डे को दिन पनि पैसा बर्बाद पहनचोद। अनि त्यसपछि आउँछ भालु डे, आई मिन टेडी बियर डे। यो दिन मैयाहरूलाई टेडी बियर गिफ्ट दिनु रे। अब साले बॉयफ्रेन्डसित खेल्ने उमेरमा को टेडीसित खेलेर बस्छ होला यार? टेडी गिफ्ट दिनु भनेको नि पैसा बर्बाद पहनचोद। ये दोनों एक दूसरे को क्या प्रॉमिस कर रहे होंगे? मैं वचन देता हूँ कि महीने के 15 दिन खाना मैं बनाऊंगा। चल बोसड़ी के। और मैं वचन देती हूँ कि जैसा भी बनाओगे खा लूंगी। लंड ले ले मेरा। म्यूजिक। त्यसपछि आउँछ प्रमिस डे। यो एक मात्र यस्तो दिन हो जहाँ केटाहरूको आमा बाउ दिदी भाइहरूको ज्यान जोखिममा पारेर यस्तो कसम खान्छ कि जुन लन्ड पनि पछि पुरा हुँदैन।
खप्पर भित्र एउटा चीज हुन्छ, माल, गिदी भन्छ त्यसलाई, त्यो पनि युज गर्ने गर काम आउँछ। यिनीहरूको त्यो प्रमिस रहने भनेको 2-4 चोटि चोदम चुदाइ नहुँदासम्म हो। यति यिनीहरूले 2-4 चोटि चोदम चुदाइ गरिसकेपछि त हो तिमी मेरो को हो तिमी मैं माता जोलूं। आज मलाई मेरो बाबुको कस्तो माया लागिरहेको मलाई। आइज बाबु हक गरौँ। आइज बाबु आइज। त्यसपछि आउँछ हक डे। यो यस्तो दिन हो नि जहाँ केटाकेटी एकअर्कालाई अङ्गला हालेर म तिमीलाई मात्र माया गर्छु भन्छन्। जुन हक्दा गु पानीमा बगाए जस्तै गरी हक डेको कुरा पनि पानीमा बगाइदिन्छन्। गनाङ पुते केटीको लागि मिठो गीत गाइदिने हो। गीतले पनि पुगेन भने भोलि किस डेमा किस खाइदिने हो। हक डे पछि आउँछ आफैमा काण्ड मचाउने दिन, किस डे। यो दिन केटाहरूले मञ्जन र हार्पिकले तबसम्म ब्रुस गर्छन् जबसम्म अँध्यारोमा आफ्नो दाँत टल्किँदैन। विश्वास लागेन पनि यो भिडियो हेर। किस डे को दिन केटाकेटीले भात भन्दा माउथ फ्रेशनर्स र चुइगम बढी खान्छन्। जनता माफ नहीं करेगी। सधैँभरि फुलमा मन लाग्छ, हजुर के फुला बनी, हजुर के तिर्खामा मेरो गङ्गाको मुला बनी। त्यसपछि आउँछ सपना साकार पार्ने दिन, एकअर्कालाई अङ्गलो हाल्ने दिन। यस दिन कतिको मिसन सक्सेसफुल हुन्छ, कतिको त प्रपोज गर्नु नै भुल हुन्छ। कोही पहिला नि खाली अहिले नि खाली, कोहीको माया नपक्रिँदै ओइलाउँछ, कोहीको भने होटलको बिस्तारामा गएर सेलाउँछ। अरू यो दिनमा चाहिँ 9 बजे खोल्ने मेडिकल पसल 7 बजे नै खुलेर बसेको हुन्छ। अनि होटलवालाले 50% अफको बोर्ड लाएर बस्छ। अनि यो भ्यालेन्टाइनमा सरकारको पोलिथिन ब्यान्डलाई सिरियस लिएर जसले पनि भ्यालेन्टाइन मनाउँछ उनीहरूको जान अन्जालमा होलमा झोल लिक हुन्छ। अनि 2-4 महिना पछि हस्पिटलमा भेट हुन जान्छन्। आजकलका केटाकेटीहरू कति गैर जिम्मेवार भएका हुन्। यति धेरै सुरक्षाका उपायहरू हुँदाहुँदै पनि किन केयरलेस गर्छन्। अब ठिकै छ, उसलाई एडमिसन गरिदिनु, भोलि डाक्टर अस्मिता आएर एबोर्सन गरिदिनुहुन्छ। चुप बिल्कुल चुप। भोसडी के मदर चोद बहन के लडे। अब तिमीहरूले भ्यालेन्टाइनलाई सेक्सी त मात्र दाजु नराम्रो मात्र भने बनाउला, तर अहिलेको परिस्थिति चाहिँ त्यस्तै छ। त्यसमाथि पनि भ्यालेन्टाइन हाम्रो कल्चर त होइन। यदि तिमीहरूले भ्यालेन्टाइन मनाउँछौ भने तो मुझे कुइरेको भ्यू हो। मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता? त्यस्तो नराम्रो केही पनि नसोच्छौ र जसले भ्यालेन्टाइन मनाउँछ उनीहरूलाई ह्याप्पी भ्यालेन्टाइन डे। र तिमीहरूको चुतिया काटिसकेको छ र जो सिंगल छ उनीहरूको लागि आफ्नो हात जगन्नाथ। भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर सब्स्क्राइब हानिदेऊ र सब्स्क्राइब हानिसकेपछि छेउमा रहेको घन्टी पनि थिच्देऊ। आजलाई यति नै, फेरि पनि नयाँ कुल भिडियोको साथ आउनेछु। त्यतिजेलको लागि मलाई बिदा दिनुहोस्। बाई बाई, सायोनारा। यो भ्यालेन्टाइनमा सिंगल छु म, यो भ्यालेन्टाइनमा सिंगल छु।